नमस्कार अनि गुड इभिनिङ म प्रमेश श्रेष्ठ टिम टिएनएमए अर्थात् टेक्सास नेप्लिज मेडिकल एसोसिएसनको तर्फबाट हामी आजको यो हेल्थ अपडेट एपिसोड नम्बर 4 लिएर हामी आएका छौँ तपाईहरु माझ। यो आजको हाम्रो टपिक रहनेछ हस्पिटल केयर अफ कोभिड-19 है। अब यो सुरुवात गर्नको लागि म आजका हाम्रा रिसोर्स प्यानलहरु हुनुहुन्छ है। डाक्टर दिपेश बिष्ट, डाक्टर प्रकाश श्रेष्ठ, त्यसैगरी डाक्टर सन्दीप पाण्डे। म अबको फ्लोर चाहिँ के त भन्दा ओपनिङ को लागि चाहिँ म डाक्टर दिपेश बिष्टलाई म यो फ्लोर दिँदैछु। डाक्टर दिपेश बिष्ट। नमस्ते है, म दिपेश बिष्ट, म टेक्सास नेप्लिज मेडिकल एसोसिएसन को फाउन्डिङ मेम्बर हो अनि म current treasurer पनि हो। I work as intern here in DFW area. त्यसैले यो टिएनएमए टकमा सबैलाई स्वागत छ है। हामीले विगत महिनादेखि विभिन्न स्वास्थ्यकर्मी विशेषज्ञहरूलाई बोलाएर यो कोभिडको विषयमा कुराकानी गरेर सकेसम्म सबैलाई इन्फर्मेसन दिउँ भन्ने हिसाबले हामीले गर्दै आएका छौँ। अनि त्यही हिसाबले आज पनि हामीले दुईजना गेस्टलाई बोलाएका छौँ, दुईजना डक्टर्सलाई बोलाएका छौँ। And दुवैजना डक्टर दे आर भेरी वेल भर्स, दे टेकिङ केयर अफ कोरोना भाइरस पेसेन्टहरूलाई दिनदिनै उनीहरूले ट्रिट गरिरहेछन्। सो we'll try to get more information from them about treatment अनि prevention अनि trends. त त्यो जानुभन्दा अगाडि चाहिँ I want to share something है। Just give me a second here. All right, can we see the slides? Yeah. Okay. So let's introduce our guest first today. The first guest is Dr. Sandip Pandey. He's an internist, a hospitalist, and he's been working here at Texas Health Presbyterian Hospital. Hospitalist, it's an internal medicine doctor who works in a hospital setting only. So उहाँको काममा चाहिँ एकदम सिरियस बिरामीहरू हस्पिटलाइज भएपछि उहाँले तिनीहरूलाई हेर्नुहुन्छ। अनि त्यसमा चाहिँ अब obviously currently चाहिँ he's been seeing कोरोना भाइरसको पेशेन्टहरू एभ्री डे हेरिरहनु भएको छ, उनीहरूलाई ट्रिट गरिरहनु भएको छ। So I think we can get really good information from him. उहाँको ब्याकग्राउन्ड चाहिँ उहाँले रेजिडेन्सी गर्नुभएको छ, उहाँ ब्रुकलिन न्युयोर्कबाट गर्नुभएको थियो अनि त्यसपछि उहाँ म्यासाचुसेट्समा केही वर्ष काम गरेर यहाँ डालसमा आउनुभएको थियो अनि त्यसपछि and he's been working here since then. And then he's also a lifetime member for our Texas Nepalese Medical Association. हाम्रो अर्को गेस्ट हुनुहुन्छ डाक्टर प्रकाश श्रेष्ठ. He's all the way from Lubbock, Texas. उहाँ चाहिँ he's an infectious disease consultant है। अब त्यो भन्नाले चाहिँ सरुवा रोग विशेषज्ञ है। So अहिले यो कोभिड चाहिँ right on his lane है। अब he's expert in this infectious disease. उहाँ चाहिँ अब कोभिड हेल्थ सिस्टम लबकमा काम गर्दै हुनुहुन्छ। He's also a medical director of the antimicrobial stewardship and infection prevention त्यो हस्पिटलमा। उहाँले रेजिडेन्सी चाहिँ यो ग्रुप 3 रोबर्ट प्याकर हस्पिटल सार पेन्सिल्भेनियाबाट गर्नुभएको रहेछ। अनि त्यसपछि he did his यो इन्फेक्सियस डिजिजको फेलोशिप चाहिँ उहाँले युनिभर्सिटी अफ टेक्सास साइन्स सेन्टर सान एन्टोनियोबाट गर्नुभएको छ। And he's also involved in some research project. You COVID somebody medication, you convalescent plasma, remdesivir convalescent plasma. Somebody is research the trial this involved in so. So I should have some questions for him about that too, right? Let's look and you know I'm दुवै गेस्टलाई धेरै धेरै धन्यवाद है यहाँ आउनुभएकोमा। We'll have a lot of questions, a lot of discussion. तर त्यहाँ जानुभन्दा अगाडि चाहिँ I just want to give an idea about what's going on in Texas, हाम्रो Tarrant County, Dallas, Texasमा के भइरहेछ, ट्रेन्ड्सहरू के भइरहेछ, एउटा short एउटा PowerPoint presentation मैले यो त्यो ग्राफ्सहरू मैले I was able to get from different websites है।
You'll say, as you can see, you'll say daily cases in Texas. Yeah, daily cases of Texas about trend at the Hari, more or less. April mostly it was steady. Last week months, alikati your last week months alikati upward trend aako थियो है. But we'll really have to say how it's going to be in next couple of days. But otherwise, April देखि May सम्म चाहिँ it was pretty much steady. अलिकति यहाँ ट्रेन्ड अलिकति हाई देखिरहेको छ है. Fatality पनि it's been pretty steady अनि last week मा चाहिँ अलिकति हाई जस्तो देखिरहेको छ. So we'll have to see. त्यसपछि यो टार्न काउन्टीमा चाहिँ as you can see है अब यो डेली न्यू केसेसहरुमा पनि अब अप्रिलमा र मेमा पनि मोस्टली अलिकति स्टेडी नै थियो. यो दुईटा पीक चाहिँ कस्तो छ भने यो 481 र 247 चाहिँ त्यो चाहिँ कन्ट्रिब्युटेड बाइ द फेडरल प्रिजन है. त्यहाँ फेडरल प्रिजनमा आउटब्रेक भएको थियो. त्यसले गर्दा यो 2 दिनको नम्बर चाहिँ एकदम हाई छ. अदरवाइज इट्स बिन प्रिटी स्टेडी. क्युमुलेटिभ केसेस त अभियसली नयाँ केस आएकोले गर्दाखेरि यो क्युमुलेटिभ केसहरु त बढ्दै नै जान्छ. यो चाहिँ इट्स अ भेरी इन्ट्रेस्टिङ ग्राफ ला है. अब यो चाहिँ कस्तो छ भने यो इट्स अ लग स्केल ग्राफ है. अब लग स्केल भन्दाखेरि चाहिँ हामी युजुअली लिनियर स्केलमा चाहिँ अब 100 200 गरेर जान्छ. यो चाहिँ अब 100,000 10,000. त्यसैले अब यस्तो गर्दाखेरि अलिकति यो ट्रेन्ड चाहिँ अलिकति फ्ल्याटनिङ ट्रेन्ड चाहिँ यस्तो स्वाभाविकै हो है. तर यसले बुझ्न के सकिन्छ भने द रेट कतिको रेटमा एक्सप्यान्ड भइरहेछ, कतिको रेटमा नयाँ केसेस आइरहेछ, त्यसमा चाहिँ बुझ्न अलिकति हेल्प गर्छ. जस्तै अब सुरुमा मार्चमा चाहिँ अगाडि चाहिँ इट वाज गोइङ रियली रियली फास्ट. यो डटेड लाइन चाहिँ केसेस डबलिङ एभ्री डे हुन्थ्यो होला हाम्रो. त्यसमा एभ्री डे टु एभ्री अदर डे केसेसहरू डबल भइरहेको थियो. इट ऱ्यापिडली गोइङ रियली फास्ट. तर ओभर अप्रिल एन्ड मे यु क्यान सी इट्स काइन्ड अफ फ्ल्याटनिङ आउट अ लिटल बिट, व्हिच इज गुड है. अहिलेको उसमा हिसाबमा चाहिँ यो doubling time चाहिँ it's almost 17 days. So whatever measures we've taken, social distancing, lockdown, it has worked. It has worked to flatten this curve a little bit, flatten this doubling time a little bit. So that's good. So अरु ट्रेन्ड हेर्दाखेरि हाम्रो टार्न काउन्टीमा मात्रै पनि हेर्दाखेरि चाहिँ you can see the यो नयाँ यो केसेसहरु यो एज ग्रुप डिस्ट्रिब्युसनमा हेर्दाखेरि most of the cases चाहिँ हाम्रो यो 25 to 64 एज ग्रुपमा चाहिँ धेरै देखिरहेछ है. हाम्रो 65 above मा चाहिँ 17% मात्र छ अनि less than 15 मा चाहिँ 2% छ. So it is relatively really less हैन. Most affected यो केस हुने केस चाहिँ 25 to 64 नै हो. त्यसमा पनि यो जेन्डर डिस्ट्रिब्युसन छ अनि यो एथनिसिटी डिस्ट्रिब्युसन छ. यो यसमा चाहिँ हिस्प्यानिक पपुलेसन अलिकति बढी एफेक्टेड भयो कि जस्तो पनि देखिया छ है. अब नन रिपोर्टेड पनि धेरै छ. सो इट्स हार्ड टु इन्टरप्रेट. तर हिस्प्यानिक पपुलेसन इज एफेक्सन अलिकति बढी नै भएको छ. यो ग्राफमा चाहिँ के देखाउँछ भन्दाखेरि नम्बर अफ बेड्स अकुपाइड इन द हस्पिटल है. त्यसमा चाहिँ यो अप्रिलदेखि मेमा चाहिँ हस्पिटलाइजेसनको रेट चाहिँ अलिकति बढाएर छ. तर यो अप्रिल सुरुदेखि चाहिँ इट्स बिङ स्टेडी, व्हिच इज गुड थिङ है. अलिकति स्टेडी आउनु पनि ठिक कुरा हो. अनि यसमा यु क्यान सी यो चाहिँ आइसियु, यो चाहिँ जेनरल. अब आइसियु हस्पिटलाइज पनि इट्स बिन प्रिटी स्टेडी है. अलिकति यहाँ आगे छ तर इट्स बिन प्रिटी स्टेडी. सो आई मिन यसमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ obviously social distancing it has helped definitely है. तर केसेसहरु बिस्तारै अलिकति बढिरहेको छ. completely अब त्यो it's not gone away at all. हामीले अब त्यो जुन चाहिँ मेजर्सहरु लकडाउन मेजर बिस्तारै इज अप भइरहेछ. तर केसेसहरु it's not that it's stopping right now. We really have to see the trend how it goes. So it's important for all of us to take precautions. अर्को कुरा चाहिँ I want to talk about this testing है. अब अहिले चाहिँ आएर both Dallas County and Torrance County are offering free test. पहिला चाहिँ डक्टरको प्रिस्क्रिप्सन चाहिन्थ्यो. अहिले त्यसको पनि चाहिँदैन रहेछ है. And they are free of cost. This just have certain criteria. हामी यो dallascounty.org
orgमा गएर हेऱ्यो भने they will let you know कहाँ छ यहाँ दुईटा स्पट डालस काउन्टीमा चाहिँ दुईटा ठाउँमा रहेछ अमेरिकन एयरलाइन्स सेन्टर र एलिस डेभिस फिल्ड भन्ने ठाउँमा छ हैन you have to fill certain criteria fever या different health conditionहरू छ healthcare workerहरू छ personally unless you have symptoms I don't see a reason for you to get checked है यो कस्तो खालको चेक भन्दै it's RT-PCR check अब आज नेगेटिभ छ भने ल अहिले त नेगेटिभ छ 2 दिनपछि 3 दिनपछि पोजिटिभ हुन सक्छ भने it can definitely be अब हरेक दिन गरेर चेक गर्ने कुरा आउँदैन so you know asymptomatic people like check गर्नलाई चाहिँ it's not that helpful जस्तो लाग्छ but if you have symptoms and you know even if you don't have insurance you can go here and get tested for free if you have insurance take your card they'll charge the insurance but you won't have any copay त्यसैले यो सर्भिस चाहिँ युटिलाइज गर्न सकिन्छ दे आर ड्राइभ थ्रु टेस्ट यसमा चाहिँ के भयो यो डालस काउन्टीमा चाहिँ के भनेको छ भने इट्स अ लिमिट अफ 500 टेस्ट पर डे अब यो फर्स्ट कम फर्स्ट सर्भिसमै हुँदो रहेछ अनि अर्को चाहिँ यो टारन काउन्टीमा पनि छ है टारन काउन्टीमा पनि एउटा फोर्ट वर्थमा छ एउटा आर्लिङटनमा छ एक्ज्याक्टली लोकेसन मैले त्यसमा देखिनँ तर अप्सन के छ भने यो www.tarancounty.com मा गयो भने चाहिँ देयर इज एन अप्सन कोभिड टेस्ट भन्नेमा क्लिक गर्यो भने एउटा स्क्रिनिङ फर्म छ त्यो स्क्रिनिङ फर्ममा आफ्नो सिम्पटम्सहरू हाल्यो भने दे विल लेट यु नो हाउ टु गो है that also is free of cost if you have insurance they'll charge the insurance but if you don't have insurance it's still free of cost so these are resources available like I said the symptomatic cha bhane it makes sense to check it if you're not symptomatic aba yo ekchoti check garera it just doesn't mean anything right but your song is saying I think I'm gonna get this back to you Mr. Prameshji let's start the program thank you so much Dr. Dipesh तपाईले क्लियरली अहिले के भइरहेछ त प्रेजेन्ट कन्डिसन हैन त्यसलाई फोकस गरेर हाम्रो यो DFW एरियामा पनि ट्यारेन्ट काउन्टी प्लस द डालस काउन्टीलाई तपाईले समेट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दर्शकवृन्द है अब हामी विषय प्रवेशतिर लाग्छौं हैन अब आजको हाम्रो टपिक हस्पिटल केयर अफ कोभिड-19 छ के त भन्दाखेरि डाक्टर पनि मानवै हो है मानव भन्ने बित्तिकै संवेदना डेफिनेटली रहेकै हुन्छ अब यस मानेमा के त भन्दाखेरि आजकल अलिकति हाम्रो यो सोशल मिडियामा भाइरल भइरहेको छ के त भन्दाखेरि पोइट डाक्टरको रूपमा है उहाँ हुनुहुन्छ डाक्टर प्रकाश श्रेष्ठ हैन के त भन्दाखेरि अब उहाँको पोएम त धेरै ठाउँमा धेरैले रिसाइट गरिरहेको छ भने अब स्रष्टा नै हाम्रो अगाडि हुनु भएपछि हैन उहाँकै मुखारबिन्दबाट हैन आजको प्रोग्राममा यो पोएमबाट सुरु गर्न म अनुमति लिँदैछु दर्शकवृन्द है म आजको अलिकति स्लाइटली डिफरेन्ट टच दिएर चाहिँ स्टार्ट गर्दैछु डाक्टर प्रकाश श्रेष्ठ म तपाईलाई म निम्त्याउँदैछु र आज हाम्रो यो तपाईको पोएमबाट स्टार्ट गरौँ न त केही पंक्तिहरू सुनाइदिनुस् सर्वप्रथम सबैजनालाई नमस्कार र आज हामीलाई यहाँ ल्याएर हाम्रो केही कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा चाहिँ टेक्सास नेभिज मेडिकल एसोसिएसनलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु र साथै यो कविताको कुरा गर्नुपर्दाखेरि म त होइन है म आफू त्यस्तो लेख्ने मान्छे पनि होइन तर अहिले चाहिँ मैले यो कविता कोभिड बिरामीको लागि नै भनेर लेखेको पनि होइन साधारणतया अब हामी एज अ डक्टर कस्तो हुँदो रहेछ भन्दाखेरि कहिलेकाहीँ बिरामीको कोठाभित्र छिर्दाखेरि मेडिकल्ली हामीले गर्न सक्ने कुरा केही पनि हुँदैन के हामीलाई थाहा छ होइन खालि गर्ने के भन्दाखेरि पेसेन्टको चाहिँ एउटा उसको विल पावर होइन उसले चाहिँ उसको चाहिँ भोलिको लागि हो त्यसले नै चाहिँ उसलाई अगाडि बढाउने हो अब हुन त कोभिडमा पनि लगभग त्यस्तै सिचुएसन भयो एकचोटि भनौँ न हामीलाई चाहिँ थाहा थिएन कि रोगले कस्तो आउटकम दिने हो होइन औषधिहरू अब कुन काम गर्छ कुन काम गर्दैन के गर्यो भने ठिक हुन्छ ठिक हुँदैन त्यो सिनारीलाई पनि मैले चाहिँ सोचेर र यस्तै खालका अरू बिरामीहरूलाई पनि सोचेर चाहिँ त्यो बेलामा हामीले कसरी चाहिँ यी बिरामीहरूलाई होप दिने त होइन यो बिरामीहरूलाई चाहिँ हामीले कसरी सहानुभूति दिने त भन्दाखेरि चाहिँ भनेर सोच्दाखेरि मैले यो कविता लेखेको हो अब यो चाहिँ एकदम अनएक्सपेक्टेड रूपले चाहिँ धेरैजनाले मन पराइदिनु भयो अहिले चाहिँ मलाई धेरैजनाले यो चाहिँ रिसाइट गरेर युट्युबमा भिडियोहरू पनि हाल्नु भएको छ
मलाई भिडियोहरु पनि पठाउनु भएको छ म यो पढेर सुनाउँछु है त this poem is dedicated to all the patients fighting hard for their life from all caregiver caring for these patients and it is called I'll Take Care of You. Here I've come again to see if you've recovered. Has fever gone away? Do you feel better? Days are so gloomy and endless seems these nights. Together you and me, one day we'll win this fight. Down on my knee, I'll pray for you every morning, one breath at a time. Let the candle of hope keep burning. You do your part, let me take care of mine. You do your part, let me take care of mine. Dark clouds will fizzle, sun will surely shine. Let's think of tomorrow when no agony will remain. This misery will be gone and there isn't any pain. What will you do when you've been all through, when you are stronger and you'll be all new? Will you once again race with your grandson? Let him defeat you and watch the joy of little one. Sitting by the fireside, will you pet your dog and early every morning take him for a jog? Will you feed those birds while your cat stares at you, waiting for the treat that has long been due? Will you once again take your wife for a long drive, reminiscing those memories of your beautiful life? Hang on there, my friend. Hang on there, my friend. Let this storm pass through. Together, you and me will make those dreams come true. Battle will be won. That is certainly true. You trust on me, I'll take care of you. You trust on me, and I'll take care of you. Thank you. Thank you so much. So much. है मैले के बुझेँ भन्दाखेरि यसमा चाहिँ कति होपफुल हुनुहुँदो रहेछ हैन लेट द क्यान्डल अफ होप बर्निङ जुन भन्नुभएको छ नि असम है थ्यांक यू सो मच दर्शकबिन अब म विषय प्रवेश आजको हाम्रो हेल्थ अपडेटमा म लाग्दैछु र म तपाईबाट सुरु गर्छु होला डाक्टर प्रकाश है के छ त अब तपाईले यस्तो राम्रो पोइन्ट पनि लेख्नु भएको छ यो यसै अन्तर्गत के त भन्दाखेरि यहीसँग रिलेटेड तपाईको अलिकति एक्सपिरियन्स सुनाइदिनु संक्षिप्तमा अहिलेको जुन कोभिड-19 फाइट गरिरहेको पेशेन्ट्सहरु छ हैन तपाईले हेरिराख्नु भएको छ त्यसबारे अलिकति ब्रिफली हामीलाई अलिकति सिनेरियो दिनुस् न हजुर अब यो कोभिड-19 बिरामीको कुरा गर्नु पर्दा फेरि चाहिँ यो एकदमै नितान्त नयाँ रोग भयो र साथै अत्यन्तै जटिल खालको रोग पनि हो सुरुमा हामीले जुन तरिकाले चाहिँ यो बिरामीहरुको प्रेजेन्टेसन यस्तो खालको सिम्पटम्सहरु लिएर आउनुहुन्छ र यसरी म्यानेज गर्ने भनेर जुन 3-4 महिना अगाडि हामीले सोचेको थियौ अब अहिले आउँदा फेरि त्यो एकदमै चेन्ज भइसकेको छ हैन अब हुन त यस्ता खालका भाइरसहरु पहिला पनि नआएका होइनन् अब विभिन्न समय क्रममा चाहिँ यस्ता आउटब्रेकहरु भइरहेछ तर यो चाहिँ कस्तो भयो भन्दा फेरि नम्बर 1 त अब अघि मैले भने जस्तै एकदमै नयाँ भयो र तुरुन्तै एकदमै चाँडै फैलियो यो हैन त्यसले गर्दा फेरि यसको आफ्नै च्यालेन्जहरु भयो र अब यसको चाहिँ उपचार यस्तो बिरामीहरुको चाहिँ हेर्ने क्रम र उपचार गर्दै जाने क्रममा चाहिँ एउटा हामीलाई अचम्म लागेको कुरा भनेको चाहिँ यसको प्रेजेन्टेसन हैन बिरामीहरु कस्तो तरिकाले आउँछ सुरुमा हामीले भन्दाखेरि रुगाखोकी ज्वरो सास फेर्न गाह्रो भन्यौ तर बुझ्दै जाँदा फेरि त्यो मात्रै होइन रहेछ कति बिरामीहरु चाहिँ पेट दुखेर आउँदा फेरि पनि कोभिड-19 भएको हामीले थाहा पायौं हैन कति जना चाहिँ बान्ता भएर आउँदा अथवा टाउको दुख्दा फेरि कति जना चाहिँ एकदमै फरक खालको जस्तै ब्लड क्लटहरु हामीले डीबीटी भन्छौं हैन त्यस्ता चाहिँ ब्लड चाहिँ को डिसअर्डरहरु लिएर आउनु भयो कति जना पक्षघात जस्तो सिम्पटम्सहरु लिएर पनि आउनु भयो त्यो हुँदै जाँदा फेरि अब अहिले हामी सबैजनाले सुनिरहेको छ न्यूयर्कमा चाहिँ कति जना बच्चाहरुमा चाहिँ यो इन्फ्लामेटरी सिन्ड्रोम हैन पोस्ट भाइरल इन्फ्लामेटरी सिन्ड्रोम भनेर चाहिँ धेरै बच्चाहरु अस्ति भर्खरै न्यूजमा 3 जना बच्चाहरुको चाहिँ मृत्यु भयो भन्ने पनि आएको छ दिन प्रतिदिन चाहिँ यो बिरामीको चाहिँ सिम्पटम्सहरु हामीले बुझ्ने क्रममा छौं र नयाँ नयाँ सिम्पटम्सहरु लिएर बिरामीहरु आइरहनु भएको छ त्यो एउटा एकदमै नौलो एक्सपिरियन्स भयो भोलिको दिनमा पनि अब अरु कुनै खालको चाहिँ नयाँ रोगहरु नयाँ प्रेजेन्टेसन लिएर आउनु हुने हो कि त्यस्तै जसरी प्रेजेन्टेसनको चाहिँ को हिसाबले एउटा यो रोग डायग्नोसिस गर्नको लागि एउटा च्यालेन्ज थियो भने अब चाहिँ हामीले फेस गर्नु परेको अब टेस्ट किटहरुको लिमिटेशन्सहरु त्यो अर्कै खालको चाहिँ एउटा छुट्टै एक्सपिरियन्स भयो हामीले अब एकदमै चाहिँ छान्नु पर्ने भयो कस्तो खालको बिरामीलाई चाहिँ
टेस्ट गर्ने कसलाई नगर्ने भन्ने कुरा त्यो अर्कै खालको एउटा चाहिँ एक्सपिरियन्स भयो भने ट्रिटमेन्टको हिसाबले पनि अब चाहिँ यहाँले सुन्दै आउनुभएकै होला सुरुमा चाहिँ जुन खालका औषधिहरू चाहिँ काम गर्छ भनेर हामीले सोचेका थियौँ अब अहिले बुझ्दै जाँदाखेरि अहिले चाहिँ हाम्रो एक्सपिरियन्स हुँदै जाँदाखेरि ती औषधिहरूले खासै गर्दैन रहेछ भन्ने बुझिया छ होइन र रोगको विभिन्न समयमा चाहिँ अब सुरुमा चाहिँ के गर्दाखेरि चाहिँ आउटकम राम्रो हुन्छ भने रोगको चाहिँ प्रोग्रेस गर्दाखेरि चाहिँ के गर्नु हुने अथवा के गर्न नहुने हिजोको दिनमा चाहिँ गर्नु हुने भन्ने कुराहरूले चाहिँ खासै चाहिँ फाइदा भन्दा पनि बेफाइदा बढी गर्छ जस्तै एउटा इक्जाम्पल म यहाँलाई दिउँ हजुर सबैजनाले चाहिँ हाइड्रोक्सिक्लोरोक्विन एजिथ्रोमाइसिन कम्बिनेसन त सुन्नुभएकै थियो होला होइन त्यो धेरै हाइप पनि भयो त्यो औषधि यतिसम्म भयो कि त्यो औषधि मार्केटमा चाहिँ कुनै नपाइने भयो र चाहिँ जुन रोगीहरूले चाहिँ त्यो वास्तवमा त्यो औषधि चाहिने थियो त्यो रोगीहरूले चाहिँ नपाएर त्यो रोगीहरूले चाहिँ सफर गर्नुपर्ने स्थिति आयो किन भन्दाखेरि अब एक दुईवटा सानोतिनो स्टडीहरूले चाहिँ त्यसले काम गर्छ कि भने जस्तो देखाएको थियो तर पछि हुँदै जाँदाखेरि त्यो त्यस्ता औषधिहरूले चाहिँ सही बिरामी छनौट गर्न नसकेको खण्डमा त्यसले चाहिँ फाइदा भन्दा पनि बढी हार्म गर्छ भन्ने कुरा देखियो यी यावत कुराहरू यो एउटा चाहिँ छुट्टै खालको एक्सपिरियन्स हुन त अब यो पेन्डेमिक भयो यो भनेको चाहिँ 100 वर्षमा एकचोटि हुने कुरा हो होइन यो घरिघरि भइरहने कुरा हो यसको एक्सपिरियन्स भनेको त अब एउटा छुट्टै खालको हुने नै भयो तर यसले जस्तो खालको चाहिँ एउटा चाहिँ प्रेसर क्रिएट गर्यो हस्पिटलमा मात्रै नभइकन चाहिँ सोसाइटीमा डे टु डे लाइफमा होइन नट ओन्ली एज अ फिजिसियन बट एज अ फ्यामिली मेम्बर होइन एज अ सोसाइटी मेम्बर जस्तो खालको चाहिँ एक्सपिरियन्स हामीलाई दिलायो चाहिँ यो एकदमै भिन्न खालको र एकदमै चाहिँ आई थिङ्क इट्स अ भेरी स्पेसल एक्सपिरियन्स थ्याङ्क यू सो मच है डाक्टर प्रकाश उहाँले चाहिँ अहिलेको सान्दर्भिकता के छ कस्तो छ होइन चित्रण गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद म हाम्रा अर्का डाक्टर साहब हुनुहुन्छ डाक्टर सन्दीप पाण्डे म उहाँको माझमा जाँदैछु डाक्टर सन्दीप पाण्डे म यहाँलाई स्वागत पनि गर्दछु र तपाईँलाई चाहिँ जेनरल क्वेसन है यो धेरै आइरहेको छ हामीले एभ्री एपिसोडमा जस्तो हामीले डिल गरिरहेकै छौँ तर पनि फेरि हामीले यो समावेश गऱ्यौँ धेरैको अनुरोधमा के त भन्दाखेरि आखिर के फरक छ त होइन यो रेगुलर फ्लू भन्दा के फरक छ अहिले केही डिफ्रेन्स केही देखिन आएको छ कि है अहिले डाक्टर प्रकाशले पनि अलिकति त त्यसमा केही न केही उहाँले अहिलेको ट्रेन्डबारे भनिसक्नु भएको छ होइन एउटा त्यो भयो रेगुलर फ्लूसँग के फरक छ र कुन टाइममा आएर चाहिँ जस्तै कि कोही व्यक्तिले उसको प्राइमरी केयर फिजिसियनलाई कहिले सम्पर्क गर्ने एउटा भयो होइन वा अब कतिखेर इमर्जेन्सी जाने होइन यो दुविधाहरू भइरहेको छ र अब तपाईँले के भन्नुहुन्छ कसैको त हाम्रो यो नेपाली पपुलेसनमा कतिको पिसिपी पनि छैन होइन कतिको त अब यो इन्सुरेन्स पनि छैन त्यो अवस्थामा तपाईँले के सजेस्ट गर्नुहुन्छ डाक्टर सन्दीप पाण्डे हजुर नमस्कार है यहाँ सबैजना फेसबुक लाइभमा अहिले आउनुभएका दर्शकहरूको लागि म सन्दीप पाण्डे थ्याङ्क यू प्रमेशजी अनि थ्याङ्क यू प्रकाशजी तपाईँले जुन अघि कविता रिसाइट गर्नुभयो साह्रै राम्रो छ साह्रै सान्दर्भिक पनि छ अब तपाईँको प्रश्नमा जुन रेगुलर इन्फ्लुएन्जा तपाईँले 3टा प्रश्न सोध्नुभयो मलाई होइन पहिलो प्रश्नमा चाहिँ इन्फ्लुएन्जा र कोभिडकोमा फरक के छ भन्नेमा चाहिँ यो दुईटै सरुवा रोग हो र दुईटै भाइरसले गर्दा हुने रोग हो र यी दुईटै रोगमा चाहिँ लक्षणको हिसाबले चाहिँ एकै किसिमका लक्षण देखिन्छन् दुवैमा ज्वरो आउने खोकी लाग्ने आलस्य हुने आदि इत्यादि यी सबै दुईटै रोगमा देखिने लक्षणहरू हुन् त्यसै कारणले लक्षणको मात्रै हेरेर चाहिँ यो दुईटा रोगलाई हामीले छुट्याउन चाहिँ गाह्रो हुन्छ या सकिँदैन र यसका लागि हामीले परीक्षण गर्नुपर्छ परीक्षणको लागि चाहिँ हामीले जुन स्वाब गर्छौँ कोभिडको लागि त्यस्तै खाले स्वाब चाहिँ हामीले इन्फ्लुएन्जाको लागि पनि गर्छौँ र परीक्षण गरेपछि टेस्ट आउँछ टेस्टमा जब पोजिटिभ आयो भने बल्ल हामीले यो बिरामीलाई फ्लू लागेको हो या यो बिरामीलाई कोभिड भएको हो भनेर भन्न सक्छौँ बिना परीक्षण खाली लक्षणको भरमा मात्र हामीले यो दुईटा रोगलाई छुट्याउन सकिँदैन त्यो भयो तपाईँको पहिलो प्रश्नमा है अब जुन दोस्रो प्रश्न थियो तपाईँको कि कुन बेलामा अब पिसिपीको कुरा या त कुन बेला इमर्जेन्सी जाने भन्ने कुरामा चाहिँ बेसमा चाहिँ अलिकति मैले कोभिडको बारेमा भन्न जरुरी हुन्छ किनभने कुन बेला जाने भन्नको लागि त अब लक्षणको बारेमा थाहा हुनु पर्यो कुन लक्षण हुँदाखेरि चाहिँ प्राइमेरी केयरलाई सम्पर्क गर्ने र कुन बेलामा चाहिँ
अस्पताल जाने भन्नको लागि चाहिँ अलिकति लक्षणको बारेमा थाहा हुनुपर्छ। जस्तै मानौ अब कोभिड लगाइसकेको एउटा बिरामी छ भने यदि उसको वरिपरि यदि अर्को व्यक्तिको यदि एक्सपोजर भयो भने चाहिँ कोभिड भाइरस भएको बिरामीलाई चाहिँ त्यो व्यक्तिलाई कोरोना भाइरस सार्न सक्छ र सारेपछि चाहिँ त्यो बिरामीले लक्षण देखाउन सुरु हुन्छ। विशेष त हामीले जुन लक्षणको कुरा गर्छौँ, लक्षणलाई हामीहरूले चाहिँ अब 3 भागमा बाँड्न सकिन्छ। पहिलोलाई हामीले सामान्य लक्षण भन्छौँ, जुनलाई हामीले माइल्ड टु मोडरेट इलनेस भन्छौँ। त्यसमा त अब त्यही ज्वरो आउने, खोकी लाग्ने, शरीर आलस्य हुने, थकान महसुस हुने, अब कसैलाई बान्ता हुने, र अहिले पछिल्लो समयमा हामीहरूले कसैलाई गन्धमा चाहिँ अलिक कमी गन्ध भएको या त स्वाद अलिकति कमी भएको, पेट दुख्ने, डायरिया हुने होइन, अलि हाम्रो प्रकाशले भने जस्तो नयाँ नयाँ सिम्टमहरू पनि देखेको छ। यी सबै चाहिँ भयो भने चाहिँ त्यति बेलामा गर्नुपर्ने भनेको चाहिँ प्राइमेरी केयर डक्टरलाई चाहिँ कन्ट्याक्ट गर्ने, आफ्नो स्वास्थ्यको बारेमा चाहिँ परामर्श गर्नुपर्छ र आफू चाहिँ घरमा होम आइसोलेसनमा बस्नुपर्छ। त्यो भयो पहिलो चरणको केसमा। र त्योभन्दा माथि यदि लक्षणहरू अझै गम्भीर भएको खण्डमा चाहिँ हामीले त्यसलाई सिभियर इलनेस भन्छौँ, जुन बेलामा चाहिँ विशेष त अब सास फेर्न चाहिँ साह्रै नै समस्या हुने, सास फेर्न गाह्रो हुने, छाती दुख्ने या छातीमा चाहिँ प्रेसर भयो जस्तो, छातीमा प्रेसर भयो जस्तो हुने, या त बिरामी अलिकति कन्फ्युज भएको देखियो भने, बिरामी सुतेको गर्ने या त उठाउन अलिक गाह्रो हुने भयो भने, र बिरामीको नाकको टुप्पो, मुखको टुप्पोहरूमा चाहिँ यदि निलो भएको देखियो भने चाहिँ त्यसले चाहिँ शरीरमा अक्सिजनको मात्रा चाहिँ कमी भएको भनेर बताउँछ। यिनीहरू यस्ता खालका लक्षणहरू देखियो भने चाहिँ यो बेलामा चाहिँ अस्पताल जानुपर्छ, इमर्जेन्सी रुम जानुपर्छ। इमर्जेन्सी रुम गइसकेपछि त्यहाँ डक्टरहरूले बिरामीको चाहिँ अक्सिजन लेभल कस्तो छ शरीरमा त्यो चेक गर्छन्। यदि कमी छ भने अक्सिजन दिन्छन् र कोभिड-19 पनि चेक गर्छन् उनीहरूले, र रगत जाँच हुन्छ, चेस्ट एक्सरे गर्छौँ हामीहरूले, र बिरामीलाई चाहिँ हस्पिटलमा मोनिटर गरेर राख्छौँ र क्रमिक रूपमा यदि सुधार भएपछि त्यो बिरामीहरूलाई हामीले चाहिँ डिस्चार्ज गर्छौँ। म आफै पनि हस्पिटल स्टाफ भएर मैले गर्ने काम भनेको चाहिँ मेनली यही नै हो। र अब त्यसपछि पनि यदि अझै एक स्टेप माथि हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ जुन अझै गम्भीर रोगको कुरा गर्दाखेरि त्यसलाई हामीले क्रिटिकल इलनेस भन्छौँ। यसमा चाहिँ विशेष त शरीरमा चाहिँ अक्सिजन दिँदाखेरि पनि शरीरमा अक्सिजनको मात्रा चाहिँ एकदमै कमी हुने हुँदाखेरि यस्ता बिरामीहरूलाई हामीहरूले भेन्टिलेटरमा राखेर आइसियुमा राख्छौँ, मोनिटर गर्छौँ, र यस्ता बिरामीहरूमा हामीले कम्प्लिकेसन्सहरू पनि आएका देखेका छौँ। जस्तै मानौ अब मुटुलाई समस्या आउने, फोक्सोमा चाहिँ समस्या आउने, कलेजोमा आउने, मृगौलामा आउने, मस्तिष्कमा आउने, र अहिले पछिल्लो समय हामीहरूले जुन रगत ब्लड भेसलमा पनि अब ब्लड क्लट हुने, रगत जम्मा हुने, त्यस्तो पनि हामीले देखेका छौँ। यी कम्प्लिकेसन्सहरू चाहिँ हुन्छ र यस्ता खाले बिरामीलाई हामीले आइसियुमा भेन्टिलेटरमा राखेर चाहिँ मोनिटर गर्छौँ। त्यही भएर कुन बेला के गर्ने भन्ने थाहा पाउनुलाई चाहिँ अघि भनेका लक्षणहरू थाहा हुनु पर्यो, र लक्षण भएपछि चाहिँ के गर्ने भन्ने चाहिँ त्यो अनुसारले चाहिँ त्यसलाई फलोअप गर्ने त्यो भयो। अनि तपाईँको जुन पछिल्लो क्वेसन थियो पिसिपी नभएकोले के गर्ने त भन्ने जुन प्रश्न छ, पिसिपी नभएकोहरू जुन अब अमेरिकामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कति हाम्रो अहिले सङ्घ संस्थाहरू छ, जस्तै उदाहरणको लागि चाहिँ NRNA जुन छ nrnusa.org मा यदि हेर्नुभयो भने त्यहाँ हटलाइनको पनि व्यवस्था छ। त्यो हटलाइनबाट पनि तपाईँहरूले चाहिँ अमेरिकामा भएका डक्टरहरूसँग चाहिँ तपाईँले आफ्नो स्वास्थ्यको परामर्श गर्न सक्नुहुन्छ। तपाईँ यही टेक्ससको लोकल हुनुहुन्छ भने हाम्रै यहाँ नेपाली डक्टरहरू हुनुहुन्छ, टेक्सस प्राइमेरी केयर स्पेसियालिस्ट भन्ने उहाँहरूको क्लिनिक छ, उहाँहरूको चाहिँ टेलिमेडिसिन गरिराख्नु भएको छ, र उहाँहरूलाई पनि तपाईँले कल गरेर फोन गरेर आफ्नो स्वास्थ्यको बारेमा चाहिँ तपाईँले परामर्श गर्न सक्नुहुन्छ। र अघि हाम्रो दिपेश डक्टर साहबले भने जस्तो अब लोकल काउन्टी डालासमा ट्यालेन्टमा हुनुहुन्छ, या त इभन हेल्थ एन्ड ह्युमन सर्भिस भन्ने छ HHS.gov-मा पनि गएर तपाईँले चाहिँ आफ्नो नजिकै कहाँ परीक्षण हुन्छ हेर्न सक्नुहुन्छ। CDC-को वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। यी सबै चाहिँ अब आफूलाई सजिलो हुन्छ र आफूलाई कुन मिल्दो हुन्छ त्यो अनुसारले तपाईँ पिसिपी नभए पनि आफ्नो हिसाबले चाहिँ
त्यो आफ्नो स्वास्थ्यको चाहिँ परामर्श लिन सक्नुहुन्छ। र यदि मसँग लिन चाहनुहुन्छ भने मलाई पनि फेसबुक मेसेन्जरमा तपाईँहरूले कल गर्दा हुन्छ या मेसेज पठाउँदा हुन्छ, म सक्दो चाहिँ रिप्लाई गर्ने कोसिस गर्छु तुरुन्तै। अब पिसिपी नभएकाले यिनीहरू नै गर्दा हुन्छ। प्रमिस चाहिँ थ्याङ्क यू। थ्याङ्क यू सो मच है, कति सरल भाषामा होइन तपाईँले राखिदिनु भयो यी कुराहरू होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म डाक्टर प्रकाशतिर जाँदैछु है। डाक्टर प्रकाश, अब यो हाम्रो अमेरिकामा के त भन्दाखेरि यो रिओपनिङ बिकज अफ द इकोनोमिक सिचुएसन होइन, हाम्रो यो हरेक स्टेटहरू ओपन गर्दै जाने क्रममा छ होइन। अब टेक्ससले त गरि नै सकेको छ। अब यसको इम्प्याक्ट कस्तो पर्ला जस्तो लाग्छ तपाईँलाई है, एज अ होल यो युएसमा जुन अहिले खुल्दै आइरहेको छ, डेटाहरू पनि आइरहेको छ होइन, त्यसले के कुरा इन्डिकेट गरे जस्तो लाग्छ? त्यसमा अलिकति तपाईँले हामीलाई अलिकति भनिदिनुहुन्छ डाक्टर प्रकाश? सो अब यो अब जब यस्तो आउटब्रेकहरू हुन्छ त्यसको चाहिँ त्यसलाई म्यानेज गर्ने चाहिँ एउटा रुल्स हुन्छ कि त्यसमा चाहिँ अब सुरुको फेजमा चाहिँ लकडाउनहरू गर्ने, सोसियल डिस्टेन्सिङ मेजरहरू अप्नाएर चाहिँ चेन अफ ट्रान्समिसन चाहिँ रोक्ने हो, एउटा व्यक्तिबाट अर्कोमा सर्न नदिने भन्ने हो होइन। त्यसै क्रममा त्यो फेज 1 को क्रममा हुँदाखेरि चाहिँ एकातिर कम्युनिटी लेभलमा अघि भने जस्तै व्यक्तिहरूले चाहिँ चेन अफ ट्रान्समिसन रोक्नको लागि लकडाउन मेजर्सहरू अपनाउने हो भने अर्कोतिर चाहिँ त्यही बेलामा हेल्थ सेक्टरको साइडबाट चाहिँ हस्पिटलको क्यापेसिटीहरू बुस्ट गर्ने हो, टेस्टिङ क्यापेबिलिटीहरू बढाउने हो, अब स्वास्थ्य कर्मीहरूलाई आवश्यक पर्ने पिपीहरूको चाहिँ क्यापेसिटी बढाउने हो। सायद अब हामी चाहिँ फेज 1 को चाहिँ अन्तिमतिर आइसकेका जस्तो लाग्छ होइन। एउटा लकडाउन पनि धेरै ठाउँमा भयो, धेरै लामो टाइमसम्म भयो। फेरि हामीले अब यो सँगै एउटा चाहिँ बिजनेसको साइड पनि हेर्नु पर्यो होइन, चाहिँ फाइनेन्सको साइड पनि हेर्नु पर्यो। फेज 1 को एन्डमा पुगिसकेपछि चाहिँ फेज 2 मा चाहिँ के हुन्छ भन्दाखेरि फेज 2 मा पुग्ने बित्तिकै यो रोग चाहिँ हराइहाल्ने भन्ने होइन। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो जब यस्तो आउटब्रेकहरू हुन्छ यिनीहरू चाहिँ मैले चाहिँ भनौँ न सुनामी अथवा अर्थक्वेकसँग चाहिँ कम्पेयर गर्नु पर्दाखेरि तिनीहरू भने चाहिँ आउँछ, ड्यामेज गर्छ, जान्छ, त्यसपछि भोलिपल्टदेखि एटलिस्ट जसलाई क्षति भएको छैन उनीहरूको लाइफ चाहिँ सामान्य हुन्छ, जसलाई क्षति गर्यो होइन। तर यो यस्तो खालको आउटब्रेकहरू चाहिँ आएर बसिरहन्छ कि हामीसँगै। त्यही भएर अब यो बिजनेसहरू रिओपन हुने क्रममा चाहिँ सर्न सक्ने सम्भावना हिजो जति थियो आज पनि त्यति नै छ। हामी त्यसको लागि अलि बढी प्रिपेयर्ड छौँ अहिले होइन। त्यसैले चाहिँ हामीले आजको दिनमा पनि उत्तिकै सजग हुन जरुरी छ। कसरी सर्छ भनेर त्यसको बारेमा आफूले बुझ्न जरुरी छ। त्यसको लागि चाहिँ अरू व्यक्तिलाई चाहिँ रोग लागेको व्यक्तिबाट नसरोस् भनेर चाहिँ विभिन्न मेजर्सहरू अब सोसियल डिस्टेन्सिङदेखि लिएर ह्यान्ड हाइजिन, रेस्पिरेटरी एडिक्वेट यी सबै मेजरहरू लिन जरुरी छ। दोस्रो कुरा चाहिँ अब बिजनेसहरू रिओपन गरे तापनि बिजनेसहरूको चाहिँ अब मोडल चेन्ज गर्न जरुरी छ कि अहिले। पहिला जस्तै अब हामीले आजको दिनमा गएर रेस्टुरेन्टमा पहिलाको जस्तै भिडभाडमा गएर त्यो सायद एप्रोप्रिएट हुँदैन। अझै पनि हामीले सोसियल डिस्टेन्स मेजर गर्नुपर्छ। सोसियल डिस्टेन्स मेजरहरू छ फलो गर्नुपर्छ होइन। रेस्टुरेन्टहरूले पनि अब अहिले के भनेको छ भने सुरुमा 25% क्यापेसिटी मात्रै रिओपन गर्ने, त्यसपछि बिस्तारै बढाउँदै लाने भनेको छ होइन। सकेसम्म अनलाइन बिजनेसहरू चाहिँ लाई अलिकता इन्करेज गर्नु पर्यो जहाँ चाहिँ मान्छेको चाहिँ कन्ट्याक्ट नहोस्। त्यही भएर अवश्य पनि अब बिजनेस रिओपनिङ हुने क्रममा चाहिँ हामीले केसहरू अलिकता बढ्छ कि भनेर चाहिँ हाम्रो एउटा युजुअल एक्सपेक्टेसन चाहिँ हो। तर हामीले चाहिँ यो विभिन्न उपायहरू अघि मैले भने जस्तै त्यो मेजरहरू अप्नाएको खण्डमा चाहिँ सायद अब त्यो पिक चाहिँ पहिला जति थियो त्यति नहोला। त्यो पनि हामीले बुझ्न के जरुरी छ भने 100 वर्ष अगाडि भएको जुन स्पानिक फ्लूको चाहिँ जुन पेन्डेमिक भयो त्यतिखेर फर्स्ट वेभले भन्दा पनि सेकेन्ड वेभले चाहिँ 10औं गुणा बढी मान्छे मारेको थियो होइन। त्यो हामीले बिर्सनु हुँदैन। तर चाहिँ मलाई के लाग्छ भने
रोग फैलिए पनि आजको दिनमा चाहिँ हामी 2-4 महिना अगाडि भन्दा बढी टेस्ट क्यापेबिलिटी हामीसँग बढी छ हैन टेस्टिङ गर्ने क्यापेबिलिटी अब चाहिँ हस्पिटलमा उपचार गर्नको लागि हामी बढी प्रिपेयर्ड छौँ त्यही भएर इम्प्याक्ट चाहिँ त्यति साह्रो नहोला भन्ने चाहिँ मलाई लाग्छ थ्याङ्क यू सो मच है दर्शकबिन अब यो देश खोल्दैछ खोलेर जाने क्रममा के भइरहेछ कसो भइरहेछ सबैको एउटा चासोको विषय रहेको छ म अब डाक्टर दिपेशतिर जान्छु है डाक्टर दिपेश अब यो हाम्रो यो डिएफडब्ल्यू एरियामा अब यो रिओपनिङ भइसकेपछि त अब अहिले डेटा हेर्दाखेरि अहिले तपाईँले पनि दिइसक्नु भएको छ होइन डेटा माथि जाँदैछ यो रोग लागेको मान्छेहरू त्यसै गरी नम्बर अफ तपाईँको फ्याटालिटी पनि माथि गइरहेछ भने यो अवस्थामा अब हामी यहाँ बस्ने सबैजनाले चाहिँ अब यो कसरी प्रिकसन्स लिनुपर्छ होला है त्यसबारे अलिकति हामीलाई प्रकाश पार्दिनु न हजुर थ्याङ्क यू फर द क्वेसन है अब यो प्रब्लम के छ भने इट्स मोर अफ अ स्पेकुलेटिभ है अब यो के हुन्छ भन्ने कुरा आए दिन हामीले न्युजमा पढिरहेछौँ डिफ्रेन्ट अर्गनाइजेसन डिफ्रेन्ट युनिभर्सिटी डिफ्रेन्ट इन्स्टिट्युसन हु नो देयर थिङ्स तर उनीहरूले पनि डिफ्रेन्ट टाइपको मोडलहरू छ एन्ड दोज मोडल किप अन चेन्जिङ एभ्री डे है त बुझ्नुपर्ने कुरा के भन्दै नोबडी नोज That's what I feel like. Nobody knows. Your speculation huncha, your model huncha. Model is as good as assumption you made. Assumption pani aba every day aba social distancing karan, regulation karan, how people behave ko karan, it keeps on changing. So definitely it's a new situation. Nobody knows how it's gonna go. Right? Kasale aba yo it may be steady for the summer and winter ma lagcha bhanasa some other organizations saying that WO probably to be honest, nobody knows. Right? So your consensus change this is here to stay. Right? It's going to be here for next year, maybe 2 years. We don't know. Right? You need to have a vaccine. And a vaccine bhayera what you call herd immunity bhayera enough मान्छेसँग immunity भयो भने चाहिँ अब transmission बन्द हुन्छ and then you can stop पनि हुन्छ अब कि त vaccine हुनु पर्यो कि enough people infected हुनु पर्यो है अब त्यो that is not अब enough people infection पनि that's not the ideal outcome we try to avoid that as much as possible third possibility के छ भने we keep handle on your contain your इन्फेक्सन भएको मान्छेलाई ट्र्याक गरेर कन्टेन गरेर अनि ट्रान्समिसन नदिनु भन्ने कुरा हो विच हेज बिन भेरी डिफिकल्ट अहिले किनभने यो पर्टिकुलर यो भाइरसको इट्स भेरी नोटोरियस प्रब्लम के छ भन्दाखेरि अरू कुनै भाइरसमा चाहिँ इन्फेक्टिभ मान्छे इन्फेक्टिभ कति बेला हुन्छ भने ऊ सिम्टम आइसकेपछि इन्फेक्टिभ हुन्छ होइन त्यसै इन्फेक्सन भएपछि ल यसलाई यो तँलाई त्यो बिरामी छस् यु हेभ टु स्टे हियर भन्न सकिन्छ यसमा प्रब्लम के छ भन्दाखेरि मोस्ट इन्फेक्टिभ पिरियड चाहिँ यो सिम्टम आउनुभन्दा अगाडि र ठ्याक्कै आउँदाखेरि चाहिँ त्यसमा एकदम इन्फेक्टिभ हुन्छ के त्यसैले यो एसिम्टोमेटिक क्यारियर भन्छ जुन चाहिँ जसलाई कुनै लक्षणै छैन उनीहरू आफूलाई म एकदम स्वस्थ छु भनेर हिँडिरहेको हुन्छन् उनीहरूले नै त्यो स्प्रेड गरेर हुन्छ सो इट्स भेरी डिफिकल्ट प्रोपोजिसन यो भाइरसको केसमा है अब this we really have to understand that this is here to stay. Right? You stay on the lockdown I mean it's a big economic impact. It's tough. It's very, very tough. That's why I mean you understandably about different states business they want to open and get to normal. Dr. Prakash say it's not gonna be old normal, it's going to be a new normal. Right? We'll have to adapt to a different set of rules, a different kind of lifestyle. The DFW area, I think, compared to New York, yeah, your big cities, like benefits, we don't have that strong public transportation. That probably is a good thing at this point. Right? Interaction comes.
तर we still have to adhere to त्यो डाक्टर साहबले अघि भने जस्तै यो ह्यान्ड हाइजिन, सोशल डिस्टेन्सिङ, मास्क लगाउने, we have to जहाँ गए पनि we have to यो चाहिँ we have to take this as a civic responsibility, यो नैतिक हुन्छ नि अब civic responsibility हिसाबले नै लिनुपर्छ। किनभने you may think हैन अब यो ल मलाई के हुँदैन म हेल्दी छु, तर you may be asymptomatic carrier अनि अरु आफ्नो घरमा आफ्नो बुढापाका या अरु बिरामी भएको मान्छेलाई सार्ने चान्सेस बढी चाहिँ हुन्छ। So you have to be careful, right? केही थियो कि त्यही हो। थ्याङ्क यू सो मच है डाक्टर दिपेश है। दर्शकबिन धेरै कुराहरू के त घकिला छन् हैन, त्यसमा हामी अगाडि बढिरहेछौँ। त्यसमध्ये अब अर्को के त भन्दाखेरि धेरैले रुचाएको क्वेसन र धेरैले सोधिराख्नु भएको क्वेसन म डाक्टर सन्दीपतिर जाँदैछु है। के त भन्दाखेरि यो विभिन्न किसिमको यो टेस्टहरूको कुराहरू भइरहेछ हैन, त्यसमध्ये कसैले पिसिआर भन्छ, एन्टिजेन भन्छ, एन्टिबडी भन्छ हैन। यो के हो त एक्चुअली, यो हामी जेनरल पब्लिकले कसरी बुझ्ने यसलाई, त्यसबारे छोटकरीमा केही भनिदिनुहुन्छ कि डाक्टर सन्दीप? यस, थ्याङ्क यू प्रमेशजी। कोरोना भाइरसको अब डायग्नोस्टिक टेस्टको कुरा गर्दाखेरि चाहिँ अब यसमा अलिकति कोरोना भाइरसले जुन सङ्क्रमण गर्छ, कोरोना भाइरसले जब शरीरभित्र कुनै पनि भाइरसले शरीरमा चाहिँ सङ्क्रमण गरिसकेपछि हाम्रो शरीरले त्यसको प्रतिरक्षा गर्नको लागि भनेर बनाउने चिजलाई हामीले एन्टिबडी भन्छौँ र एन्टिबडी त्यही भएर अब यो जान्न चाहिँ जरुरी छ कि भाइरस लागेपछि शरीरले एन्टिबडी बनाउँछ भन्ने कुरा। र आजको दिनमा अब यो डायग्नोस्टिक टेस्टको कुरा गर्नु पर्दाखेरि हामीसँग बजारमा अहिले दुई किसिमको चाहिँ मेनली टेस्ट छन्। एउटा चाहिँ पिसिआर जसलाई हामीले आरटीपीसीआर भन्छौँ र अर्को छ सेरोलोजिक टेस्ट यानि कि एन्टिबडी टेस्ट है। यो दुईटा टेस्ट चाहिँ भिन्दै भिन्दै खालको टेस्ट हो र WHO र CDCले चाहिँ आजको दिनमा कुनै पनि बिरामीलाई चाहिँ इन्फेक्सन छ कि छैन, आजको दिनमा छ छैन भनेर गर्नको लागि भनेर भनेको टेस्ट चाहिँ पिसिआर टेस्ट हो। यसलाई पोलिमरेज चेन रियाक्सन भन्छ। यो टेस्ट चाहिँ अब त्यही बेसिकली स्वाब लिन्छ, यो नाकको भित्री भाग र यो मुखको भित्री भागबाट चाहिँ स्वाब लिएर त्यसलाई चाहिँ ल्याबमा पठाइन्छ परीक्षण गर्नको लागि। ल्याबमा चाहिँ अलरेडी कोरोना भाइरसको सिक्वेन्स हुन्छ र त्यो सिक्वेन्ससँग चाहिँ त्यो बिरामीको जुन हाम्रो स्वाब कलेक्ट गरेको छ त्यसलाई चाहिँ सँगै राखेर चाहिँ त्यो म्याच हुन्छ कि हुँदैन भनेर हेरिन्छ र यदि म्याच भयो भने चाहिँ हामीहरूले चाहिँ पिसिआर पोजिटिभ भयो भनेर भन्छौँ र यदि म्याच गरेन भने चाहिँ हामीहरूले चाहिँ त्यसलाई पिसिआर नेगेटिभ भनेर भन्छौँ। अब पिसिआर पोजिटिभ आयो भने त अब त्यो कन्फर्मेटरी टेस्ट भयो, ल त्यो बिरामीलाई चाहिँ कोभिड-19 छ भनेर हामीले भन्न सक्यौँ। र नेगेटिभ आएको खण्डमा चाहिँ यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि अधिकांश टेस्ट चाहिँ नेगेटिभ भने नेगेटिभ नै हुन्छ, तर फल्स नेगेटिभ भन्ने पनि हुन्छ जुनमा चाहिँ बिरामीमा सङ्क्रमण छ तर किटाणु सबै चिज छ तर चाहिँ टेस्टमा चाहिँ नेगेटिभ आउने। यो पिसिआर टेस्टमा पनि यो हुने हुँदाखेरि यसलाई हामीले सेन्सिटिभिटी पनि भन्छौँ होइन। यसमा चाहिँ नेगेटिभ आउँदाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यदि बिरामीको एक्सपोजर भइसकेको छ कोभिड भएको बिरामीसँग र बिरामीमा लक्षण देखिन सुरु भइसकेको छ र बिरामीमा चाहिँ अब अलिकति अरू रोगहरू पनि छ या त बिरामी अलिकति सिकिस्त छ भने चाहिँ हामीहरूले त्यो पिसिआर नेगेटिभ आए तापनि हामीले त्यो टेस्टलाई फेरि रिचेक गर्ने र 24 घण्टापछि फेरि हामीले चाहिँ त्यसलाई रिचेक गर्छौँ। किनभने हामी कति पटक चाहिँ रिचेक गर्दाखेरि पहिला नेगेटिभ आएको टेस्ट फेरि पोजिटिभ पनि आएको छ। त्यसै कारणले स्वास्थ्य कर्मीले चाहिँ क्लिनिकली पनि हेर्नुपर्ने हुन्छ, खालि डायग्नोसिस भनेर पिसिआर नेगेटिभ आउँदैमा नेगेटिभ भन्ने चाहिँ हुँदैन। नेगेटिभ आए पनि बिरामीको अलिकति एक्सपोजरको हिस्ट्री, बिरामीका लक्षणहरू हेरेर र बिरामीका अरू रोगहरू पनि हेरेर सबै कुरालाई मिलाएर चाहिँ स्वास्थ्य कर्मीले डिसाइड गर्नुपर्ने हुन्छ त्यो केसमा चाहिँ। यो भयो अब पिसिआरको है। अब अर्को जुन टेस्ट छ जुन मैले अघि भने एन्टिबडी या त सेरोलोजी टेस्ट है, यो चाहिँ अघि भने जस्तो कुनै पनि बेलामा चाहिँ अब भाइरसले सङ्क्रमण भयो र शरीरले एन्टिबडी बनायो भने शरीरमा चाहिँ भन्नाले रगतमा चाहिँ अब रगत निकालेर रगत जाँचेर एन्टिबडी छ कि छैन भनेर हेर्ने हो। अब यो टेस्ट चाहिँ बिरामीलाई आजको दिनमा कोरोना या कोभिड-19 छ या छैन भनेर चाहिँ यसले सहयोग पुर्याउँदैन, तर यो रिसर्चको लागि या पब्लिक हेल्थको लागि र मास सर्वेलेन्सको लागि चाहिँ यो एकदमै राम्रो टेस्ट हो। तर बिरामीलाई आजको दिनमा छ या छैन भनेर चाहिँ गर्नको लागि चाहिँ पिसिआर टेस्टलाई नै हामीले मेन टेस्ट मान्छौँ।
र यो एन्टिबडी टेस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि रगत निकाल्ने जाँच्यो र यसको पनि त्यही हो, यदि सब ब्लडमा यदि हामीले एन्टिबडी हामीले पायौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले एन्टिबडी टेस्ट पोजिटिभ भन्छौँ, जुनको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि यो बिरामीलाई आजभन्दा पहिला कुनै पनि समयमा 2 हप्ता अगाडि हुनसक्छ, 4 हप्ता अगाडि हुनसक्छ, महिना 2 महिना अगाडि चाहिँ यो व्यक्तिलाई चाहिँ कोरोनाको सङ्क्रमण भएको रहेछ भनेर चाहिँ हामीले बुझ्छौँ। उदाहरणको लागि जस्तै तपाईँ एउटा घरमा जानुभयो, घरमा अब खुट्टाको चाहिँ पाइतलाको डाम छ भने तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ भने यो घरमा चाहिँ कोही मान्छे भित्र पसेको हुनसक्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। तर कहिले पस्यो, अब 1 घन्टा अगाडि पस्यो कि 1 दिन अगाडि पस्यो भन्न सकिँदैन। त्यस्तै गरी चाहिँ यो टेस्टले पनि हामीलाई चाहिँ पहिला कहिले भएको भनेर चाहिँ हामीलाई थाहा हुन्छ, खालि यति थाहा हुन्छ कि सङ्क्रमण भयो भनेर चाहिँ अब थाहा हुन्छ। र अब नेगेटिभ जस्तै सेरोलोजी टेस्ट गर्यो, एन्टिबडी चाहिँ नेगेटिभ आयो भने चाहिँ हामीले चाहिँ त्यसलाई नेगेटिभ भन्छौँ। प्रायः जस्तो चाहिँ नेगेटिभमा चाहिँ हाम्रो नेगेटिभ नै हुन्छ। तर यसमा पनि एउटा चाहिँ एउटा के एक्सेप्सन छ भन्दाखेरि शरीरमा चाहिँ भाइरस भएपछि चाहिँ एन्टिबडी बन्नलाई समय लाग्छ, विशेष त केही दिन र हप्ता पनि लाग्छ। त्यसै कारणले चाहिँ यदि हामीले त्यो रगत जाँच चाहिँ हामीले त्यो एन्टिबडी शरीरले बनाउनुभन्दा पहिल्यै हामीले यदि जाँच गरियो भने चाहिँ टेस्ट नेगेटिभ आउँछ। त्यसलाई पनि हामीले अब फल्स नेगेटिभ भन्नु मिल्छ। र यो कुरा चाहिँ जान्न जरुरी छ, नेगेटिभ भए पनि त्यहाँ चाहिँ अलिकति चान्स चाहिँ हुन्छ कि, किनभने बिरामीलाई चाहिँ एन्टिबडी बनाइ नसकेको अवस्था र कति बिरामीहरूले एन्टिबडी बनाउन समय लाग्छ, या त इनफ एन्टिबडी नबनाउने पनि समस्याहरू हुनसक्छ। त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। त्यो आजको दिनमा खास भन्नुपर्दा यही दुईटा नै टेस्ट हो, पिसिआर र सेरोलोजी या एन्टिबडी टेस्ट। पिसिआर चाहिँ डायग्नोसिस गर्नलाई छ या छैन भन्नलाई गरिने टेस्ट हो भने अर्को सेरोलोजी र एन्टिबडी टेस्ट मेनली चाहिँ खास रिसर्चको लागि या पब्लिक हेल्थको लागि चाहिँ त्यो एकदमै नै इम्पोर्टेन्ट टेस्ट हो। प्रमेशजी, थ्याङ्क यू। थ्याङ्क यू सन्दीपजी, रियली एप्रिसिएट है। अब अस्तिको हाम्रो दर्शकवृन्द है, अस्तिको हाम्रो एपिसोडमा हामीले कसरी कन्क्लुड गरेका थियौँ त भन्दाखेरि प्रिकसन इज केयर भनेर हामीले कन्क्लुड गरेका थियौँ होइन। अब त्यही उसमा चाहिँ त्यही रेफरेन्समा चाहिँ म डाक्टर प्रकाशतिर जाँदैछु होइन। के त भन्दाखेरि अब प्रिकसन नै अहिले सबैभन्दा ठुलो कुरा हुन आएको अवसरमा यो समयमा चाहिँ यो कोरोना भाइरसले चाहिँ विभिन्न सर्फेसमा विभिन्न किसिमले रियाक्ट गर्छ भन्ने कुराहरू आइरहेछ होइन। र अहिलेसम्मको एभाइलेबल डेटाले के भन्छ त यसमा होइन, त्यसबारे अलिकति हामीलाई हाइलाइट गरिदिनुहोस् न डाक्टर। हजुर, यो चाहिँ एकदमै ठुलो उत्सुकताको विषय छ कि यो। अब प्र्याक्टिकल रूपमा भन्दाखेरि चाहिँ जस्तै बाहिर आएको मेल होइन, चिठी कसैले ल्याइदिएछ भने त्यो चिठी चाहिँ अब कति दिन पछाडिसम्म अथवा कति घन्टा पछाडि चाहिँ सेफ हुन्छ त त्यो घरभित्र ल्याउनलाई अथवा त्यसलाई छुनको लागि, अथवा चाहिँ कुनै सामान आफूले चाहिँ अरू व्यक्तिबाट ल्याएछ भने त्यसबाट रोग सर्न सक्ने सम्भावना कति हुन्छ। सायद त्यही कन्टेक्स्टमा नै यो क्वेसन आयो होला होइन। सबभन्दा पहिला कुरा त अहिले अझैसम्म पनि ठ्याक्कै यति नै घन्टा यो सर्भिसमा बस्छ भनेर भन्न चाहिँ गाह्रै छ होइन। तर चाहिँ रिसेन्टली 2-3वटा स्टडीहरू आएको छ कि, ठुल्ठुलो स्टडीहरू आएको छ। एउटा चाहिँ ल्यान्डसेट भन्ने एउटा मेडिकल जर्नल, एकदमै रेप्युटेड मेडिकल जर्नलमा चाहिँ के आएको स्टडीले के भन्यो भन्दाखेरि यो भाइरस चाहिँ 4 डिग्री सेन्टिग्रेडमा चाहिँ एकदमै स्टेबल हुने रहेछ क्या। 4 डिग्री सेन्टिग्रेड भनेको भाइरसको लागि एकदमै उपयुक्त इन्भाइरोमेन्ट हुन्छ। त्यसमा चाहिँ यो लामो टाइम एकदम 12-14 दिनसम्म पनि बाँच्न सक्ने देखियो भने यो चाहिँ यो भाइरस चाहिँ हिट सेन्सिटिभ हुँदो रहेछ होइन। एकदमै भनौँ न 70 डिग्री सेन्टिग्रेड को चाहिँ इन्भाइरोमेन्टमा यो भाइरस 5 मिनटभन्दा बढी बाँच्न नसक्ने जस्तो देखियो। एउटा फ्याक्टर त्यो भयो भन्दाखेरि अर्को चाहिँ एनिजे भन्ने अर्को एकदमै रेप्युटेड मेडिकल जर्नलमा आएको एउटा स्टडी, मार्चतिर आएको एउटा स्टडीले चाहिँ यो भाइरस मान्छेभन्दा बाहिर विभिन्न सर्भिसहरूमा कति बस्दो रहेछ भन्ने कुराको एउटा चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूले हेरेको थियो होइन। त्यसमा चाहिँ हावामा अब करिब 3 घन्टासम्म बस्न सक्ने, त्यसपछि चाहिँ विभिन्न सर्भिसहरू जस्तै कपरमा 4-5 घन्टा बस्ने, कार्डबोर्डमा चाहिँ करिब 1 दिन बस्ने र स्टेनलेस स्टिल र प्लास्टिकमा त करिब 72 घन्टासम्म पनि यो भाइरस जीवितै बस्न सक्ने पनि देखियो। त्यसले गर्दाखेरि चाहिँ एउटा मेडिकल कम्युनिटीमा पनि र जो मान्छेले यो स्टडीको बारेमा चाहिँ अलिकति पनि बुझ्यो उहाँहरूको लागि चाहिँ अलिकति एउटा एङ्जाइटी पनि ल्यायो कि ओहो यो भाइरस चाहिँ एउटा सर्फेसमा प्लास्टिकमा चाहिँ 72 घन्टासम्म बस्दो रहेछ
भनेर भनेपछि चाहिँ हामीले वालमार्टबाट एउटा सामान प्लास्टिकको ब्यागमा हालेर लिएर आयौँ भने होइन हामीलाई लाग्यो कि ओहो कुनै पनि व्यक्तिले चाहिँ त्यो प्लास्टिक छुँदाखेरि अथवा त्यो प्लास्टिकमा भएको सामान छुँदाखेरि चाहिँ त्यसमा भाइरस रहेछ भने चाहिँ अब हामीले के 72 घण्टासम्म चाहिँ त्यो सामान हामीले छुन नहुने हो अथवा चाहिँ खोल्न नहुने हो भन्ने त्यो खालको एउटा क्वेसनहरू पनि निकाल्यो। तर के भन्न चाहन्छु भन्दाखेरि यो सबै एउटा आर्टिफिसियल इन्भाइरोमेन्टमा गरेको चाहिँ एउटा स्टडी हो कि मैले भने त्यसमा चाहिँ विभिन्न अरू फ्याक्टरहरू हिट होइन अब चाहिँ अरू विभिन्न फ्याक्टरहरूले पनि रोल प्ले गर्छ। तर साधारणतया भन्नु पर्दाखेरि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि यो एउटा कुरा चाहिँ यो भाइरस मान्छेको शरीरभन्दा बाहिर पनि सर्भाइभ गर्न सक्छ भन्ने कुरा चाहिँ एउटा फ्याक्ट कुरो भयो होइन। हाँस्यु गर्दा खोक्दाखेरि एज अ एरोसोल चाहिँ यो हावामा बसिरहन्छ र त्यसबाट पनि सर्न सक्ने सम्भावना रहन्छ तुरुन्तै। त्यो अब 1-2 दिन त होइन तर केही घन्टा चाहिँ त्यसको चाहिँ रिस्क पक्कै पनि हुन्छ भन्ने चाहिँ त्यो चाहिँ प्रुभ भइसकेको छ। त्यही भएर हामीले मास्क लगाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो हो। र अर्को कुरा चाहिँ विभिन्न सर्भिसहरूमा पनि यो चाहिँ लामै टाइमसम्म बस्न सक्छ। अब यति नै भनेर चाहिँ अब सायद 72 घण्टा त नबस्ला तर पनि लामै टाइमसम्म चाहिँ यो बस्छ र बारम्बार हात धुनुपर्छ र चाहिँ होइन सर्फेसहरू सफा गरिरहनुपर्छ भन्नुको उद्देश्य चाहिँ त्यो हो। त्यही भएर सर्फेस हेरिकन विभिन्न अरूको चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरहरू हेरिकन केही घन्टादेखि केही दिनसम्म पनि यो भाइरस चाहिँ विभिन्न सर्भिसहरूमा बस्न सक्ने चाहिँ देखिएको छ अहिलेसम्मको एक्सपेरिमेन्ट अनुसार। प्रवेश थ्याङ्क यू सो मच है डाक्टर प्रकाश। म अब डाक्टर सन्दीपतिर जाँदैछु है। एउटा कस्तो क्वेसन आछ त भन्दाखेरि म सबै किसिमबाट चाहिँ म हेल्दी नै छु होइन। अब म काममा फर्किनु परेछ, म काममा गइरहेको छु, अब मलाई चाहिँ म सिक हुन सक्ने म बिरामी हुन सक्ने कतिको प्रोबेबिलिटी छ भनेर एउटा चाहिँ क्वेसन आएको छ। म यो डाक्टर सन्दीपमा राख्न चाहन्छु। थ्याङ्क यू प्रमेशजी। हेल्दी मान्छेलाई अब कतिको रिस्क हुन्छ सिक हुने चाहिँ सिक भनेको कोरोना कोभिड-19ले चाहिँ अब सिक हुने कुरामा है यो यसमा चाहिँ कसरी बुझ्न सजिलो हुन्छ भन्दाखेरि यसलाई चाहिँ दुईटा ग्रुपमा डिभाइड गरेर एउटा ग्रुपमा चाहिँ हेल्दी मान्छेलाई राखेर होइन हेल्दी भनेको चाहिँ अब केही पनि अरू रोगहरू नलागेको प्रेसर डायबिटिजहरू या त अरू मुटुको फोक्सोको कुनैको पनि रोग नभएको हेल्दी मान्छे भयो यङ मान्छे भयो। र अर्को ग्रुपमा चाहिँ यदि अलि उमेर पुगेको या त अरू कुनै रोगहरू भएको मान्छेहरूको एउटा दुईटा ग्रुप बनाएर राखियो भने चाहिँ दुईटै ग्रुपमा कोरोना भाइरस सर्ने चान्स चाहिँ एउटै नै हुन्छ दुईटालाई सर्नको लागि है। तर सरेपछि जुन सङ्क्रमण गरेपछि जुन हजुरको जुन लक्षणहरू आउन सुरु गर्छ र लक्षणपछि जुन कम्प्लिकेसन हुन्छ नि हैन त्यो गम्भीर लक्षणहरू आउने र कम्प्लिकेसन्सहरू हुने चाहिँ धेरै चाहिँ हामीले चाहिँ अलि उमेर पुगेको र अलिकति अरू रोगहरू भएकोहरूमा हामीले चाहिँ सङ्ख्याको रूपमा जस्तै नम्बरको हिसाबले चाहिँ उनीहरूमा अलिकति धेरै पाइएको छ भने हेल्दी मान्छेहरूलाई पनि हुन्छ गम्भीर लक्षणहरू हुन्छ कम्प्लिकेसन पनि हुन्छ हामीले पाएका छौँ उनीहरूलाई पनि भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आउँछ। तर दुईटाकोमा चाहिँ तुलनात्मक रूपमा सङ्ख्याको हिसाबले चाहिँ त्यो अर्को ग्रुपमा चाहिँ अलिकति बढी भएको हामीले पाएका छौँ। त्यही भएर हेल्दी छु भन्दैमा अब यो रोगै नसर्ने या त कम्प्लिकेसन नहुने भन्ने चाहिँ होइन, हुन सक्छ। तर त्यही अघि मैले भने जस्तो सङ्ख्याको रूपमा चाहिँ हामीहरूले तब सबै ठाउँमा भएको हेर्ने हो होइन नम्बरहरू हेर्ने हो। नम्बरहरू हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सङ्ख्याको हिसाबले चाहिँ अलिकति कम चाहिँ छ, त्यो चाहिँ सही कुरा। थ्याङ्क यू प्रमेश। थ्याङ्क यू डाक्टर सन्दीप। म अब डाक्टर प्रकाशतिर लाग्दैछु होइन। अब यो के त भन्दाखेरि अहिले यो रिओपनिङ भइरहेको सन्दर्भमा फेरि अब के त भन्दाखेरि सोसियल ग्यादरिङको कुराहरू वा अझ भनौँ सोसियल डिस्टेन्सिङको कुराहरू आइरहँदाखेरि के त अब यो लेस देन 10 पिपलहरू के ग्यादर गर्न मिल्छ भन्ने क्वेसनहरू पनि आइरहेछ एकातिर होइन। पार्कमा भयो, आफ्नै ब्याकयार्डतिर भयो होइन, वा ड्राइभ वेजतिर खुल्ला ठाउँमा बसेर के यो सानो सानो ग्यादरिङ गर्न मिल्छ भन्ने क्वेसनहरू पनि यहाँ आइरहेको छ होइन। यसमा तपाईँ के भन्नुहुन्छ डाक्टर प्रकाश? थ्याङ्क यू। यो क्वेसन चाहिँ अब धेरै नै आइरहेछ। धेरैजनाले अब चाहिँ लकडाउनमा बस्दा अब एउटा कुनै पोइन्टमा गएर त घरबाट बाहिर निस्किनै पर्यो, फेरि सोसियलाइज गर्नै पर्यो होइन। अब अहिले ग्यादरिङ गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ दुई चारवटा कुरामा डिपेन्ड गर्छ कि। एउटा चाहिँ अब स्टेट अथवा फेडरल रेगुलेसनहरू हेर्नु पर्यो, त्यो ठाउँको स्पेसिफिक रेगुलेसन के छ होइन त्यो फलो गर्नु पर्यो। दोस्रो अब कम्युनिटी ट्रान्समिसन
चाहिँ के छ अब चाहिँ त्यसमा चाहिँ माइल्ड मोडरेट र सिभियर हुन्छ होइन अब कम्युनिटी ट्रान्समिसन चाहिँ एकदमै धेरै छ भने एकदमै सतर्क हुनुपर्ने हुन्छ तर कम्युनिटी ट्रान्समिसन कुनै कुनै ठाउँमा चाहिँ एकदमै कम अब लेस देन 1/1000 भयो भने चाहिँ अब त्यसमा चाहिँ ट्रान्समिसन हुने चान्स कम भयो अब त्यसमा अलिकता चाहिँ खुकुलो गर्दाखेरि भयो होइन अरू कुराहरू अब जस्तै भनौँ न अब ग्यादरिङहरू गर्दाखेरि चाहिँ रोग फैलिन सक्ने सम्भावना त अब चाहिँ रहि नै रहने भयो अघि नै डाक्टर दिपेशले पनि भन्नुभयो यो भाइरस त भइ नै रहन्छ त्यो हुँदाखेरि अब त्यो एरिया त्यो ठाउँको चाहिँ अब सर्भिसेसहरू के छ होइन बिरामी भएर जाँदा भोलिको दिनमा चाहिँ बिरामी भएको खण्डमा त्यो ठाउँमा त्यो कम्युनिटी लेभलमा चाहिँ अब रिसोर्सेसहरू हस्पिटल बेडहरू आइसियुहरूको स्थिति के छ त्यो पनि ध्यान दिनुपर्ने हुन्छ प्लस अब आफ्नो घरमा अब रिस्क भएको मान्छेहरू पनि हुनुहुन्छ हुनुहुँदैन त्यसमा पनि डिपेन्ड गर्छ कि अब चाहिँ अब घरमा यङ मान्छेहरू 4-5 जना भएर ग्यादरिङ गर्नु र चाहिँ घरमा चाहिँ अरू कोही बुढाबुढीहरू हुनुहुन्छ अथवा चाहिँ अघि नै डाक्टर सन्दीप पाण्डेले भन्नुभएको छ जसले चाहिँ कम्प्लिकेसन हुन सक्ने रिस्क भएको मान्छेहरू चाहिँ घरमा हुनुहुन्छ भने ठिक छ यङ मान्छे त रोग लाग्ला ऊ चाहिँ बस्दा तर उसले चाहिँ रोग सारेको खण्डमा ती व्यक्तिहरू चाहिँ भोलि नबाच्न पनि सक्छन् होइन ती सबै कुराहरूले चाहिँ मा चाहिँ निर्भर गर्छ अब हुन्छ कि हुँदैन भन्ने कुरा अब एउटा चाहिँ आफ्नो सेल्फ जजमेन्ट नै हो मलाई जहाँसम्म लाग्छ होइन र चाहिँ अब कुनै न कुनै टाइममा त यो तर एकदमै केयरफुल हुनुपर्छ र अब यसमा चाहिँ के भन्छ भन्दाखेरि रेस्पेक्ट अल बट सस्पेक्ट अल भन्छ कि सबैजनालाई रेस्पेक्ट त गर्नु पर्यो होइन ग्यादरिङ हुँदाखेरि तर ग्यादरिङ हुँदाखेरि पनि के विचार गर्नु पर्यो भने मलाई रोग छ र मैले चाहिँ त्यो व्यक्तिलाई सार्न सक्छु अथवा त्यो व्यक्तिसँग त्यो रोग छ र मलाई सार्न सक्छु भन्ने कुरा ध्यानमा दिएर चाहिँ सोसियल डिस्टेन्सिङ मेजरहरू चाहिँ अप्नाएर होइन अब कुनै पनि कुराहरू चाहिँ छुने बित्तिकै हातहरू धोएर प्रिकसन मेजरहरू लिएर चाहिँ सानोतिनो ग्यादरिङ अब सायद गर्दा पनि ठिकै होला थ्याङ्क यू सो मच है अब हाम्रो टाइम पनि के त भन्दाखेरि टाइम बलवान छ होइन हामी झन्डै 1 घन्टा पुग्न लागिसकेका छौँ होइन क्वेसनहरू त थुप्रै छन् अझ आइरहेको पनि छ है दर्शकबिन क्षमा दिनुहोस् है तपाईँहरूको क्वेसन अहिले यो एपिसोडमा हामीले राख्न सकेनौँ भने डेफिनेटली हाम्रो पछि आउने भावी एपिसोडहरूमा तपाईँहरूका क्वेसनहरूलाई हामी संलग्न गर्ने कोसिस गर्दछौँ र अब ऱ्यापअप गर्ने टाइममा म के त भन्दाखेरि तपाईँहरू 3 जना हुनुहुन्छ म डाक्टर सन्दीपबाट अगाडि बढ्छु होइन तपाईँलाई 1 मिनट है अब ऱ्यापअप गरिदिनु होला अब हामीले छुट्याएको कुराहरू होइन कति क्वेसनहरू हामीले अहिले छुट्यायौँ पनि होइन त्यो परिप्रेक्ष्यमा भन्नै पर्ने केही त्यस्तो छुटेको छ भने तपाईँको यो क्लोजिङ रिमार्क्स राखिदिनुहोस् न है डाक्टर हुन्छ नि हुन्छ हजुर सर्वप्रथम त अब यो कोरोना सम्बन्धी कोभिड-19 सम्बन्धित जानकारीमूलक कार्यक्रमलाई आयोजना गर्नुभएको हुँदाखेरि टिएनएमएलाई म थ्याङ्क यू भन्न चाहन्छु र यसै गरी अहिले फेसबुक लाइभमा हेरिराख्नुभएका दर्शकहरूलाई पनि म हामीले भनेका कुराहरू केही नयाँ लाग्यो केही इम्पोर्टेन्ट लाग्यो भने चाहिँ आफ्नो परिवारमा समाजमा पनि सेयर गरिदिनु होला भन्न चाहन्छु म र जाँदा जाँदै अब यो कोभिड-19 को जुन विश्वव्यापी जुन महामारी छ यो महामारीमा जुन सबैले मास्क लगाउने हात धुने र सोसियल डिस्टेन्सिङ या फिजिकल डिस्टेन्सिङ भन्छौँ यो गर्नुभएको हुँदाखेरि चाहिँ यसलाई जारी राख्नको लागि चाहिँ म आग्रह गर्दछु किनभने यो अझै रहन्छ र रहँदाखेरि यसलाई आफ्नो बानी बसाल्नुहोस् यसलाई गर्नलाई चाहिँ दुःख नमान्नुहोस् गाह्रो नमान्नुहोस् र यसले यो गरेर नै हामीहरूले यसलाई चाहिँ अलिकति कमी गर्न सक्यो यो कोरोना भाइरसलाई चाहिँ हामीहरूले चाहिँ स्प्रेड गर्न चाहिँ अलिकति रोकथाम गर्न सक्छौँ त्यो यो इम्पोर्टेन्ट कुरा हो र कोभिड-19 मा सङ्क्रमण हुनुभएकाहरूलाई चाहिँ म शीघ्र सुस्वास्थ्यको पनि कामना गर्दछु र यस रोगबाट आफ्नो ज्यान गुमाउनु भएकाहरूलाई पनि म श्रद्धाञ्जली चाहिँ व्यक्त गर्न चाहन्छु यस कार्यक्रमको मार्फत प्रमेशजी थ्याङ्क यू एभ्रिवान थ्याङ्क यू सो मच डाक्टर सन्दीप है म अब डाक्टर प्रकाशतिर लाग्दैछु होइन अब यो तपाईँलाई 1 मिनट छ है केही कुराहरू छुटपुट समअप गरिदिनुहोस् न यसमा म दुईटा कुरा विशेष त भन्न चाहन्छु एउटा चाहिँ अब धेरैजनाको क्वेसन के हुन्छ भन्दाखेरि अब यो कहिलेसम्म त यो सबै कोरोना भनेर होइन जुन खालको चाहिँ एउटा
कुरा हामीले फेस गरिरहेका छौँ, लकडाउनदेखि लिएर सोसियल डिस्टेन्सिङ। अब हामी कहिले चाहिँ फेरि अब प्री कोरोना एरामा गएर चाहिँ फेरि हिजोको दिनहरूमा जस्तै गएर मुभी हेर्न जाने, रेस्टुरेन्ट खान जाने, बच्चाहरू कहिले चाहिँ ढुक्क भएर स्कुल जान मिल्ने, त्यो कहिले कसरी कुन अवस्थामा चाहिँ हुन्छ भन्ने क्वेसन धेरै जनाले सोधिरहनु हुन्छ मलाई पनि। म के भन्न चाहन्छु भने अघि मैले भने जस्तै यो चाहिँ भूकम्प आएको जस्तो, सुनामी आएको जस्तो आएर अब चाहिँ होइन आएर गयो, अब सबै कुरा ठिक भयो भन्ने होइन। यो भाइरस चाहिँ भइरहन्छ। अब अहिलेसम्म हामीले हेर्ने हो भने जम्मी एउटा भाइरस, स्मल पक्सको भाइरस मात्रै हामीले इलिमिनेट अथवा इरेडिकेट गर्न सकेका छौँ। अरू सबै भाइरसहरू चाहिँ हामीसँगै बसिरहेछन् होइन। इभन अब भनौँ न हामीले एकदमै कन्ट्रोल गर्न सक्यो। पोलियो पनि लगभग इरेडिकेसन गर्ने स्थितिमा पुग्यो भने तापनि त्यो पनि अझै पनि फाटफुट रूपमा हामीले देखिरहेछौँ। यसको लागि आउटकम भनेको 3-4वटा मात्रै छ कि अघि नै डक्टर दिपेशले पनि धेरै डिटेलमा चाहिँ भन्नुभयो। म छोटोमा भन्छु। एउटा चाहिँ अब के हुनसक्छ भन्दाखेरि यो भाइरस चाहिँ यो समयमा भनौँ न अघि नै भने जस्तै हिटको कारणले अथवा विभिन्न कारणले गर्दाखेरि म्युटेट हुँदै गएर यति धेरै इफेक्टिभ हुँदैन कि ट्रान्समिसनको ट्रान्समिसन वाइज अथवा चाहिँ मान्छेलाई चाहिँ बिरामी गर्ने हिसाबले चाहिँ यति धेरै इफेक्टिभ नहोला कि भन्ने एउटा आश हो होइन। बट द्याट इज जस्ट अ होप होइन। होप क्यानट बी अ स्ट्राटेजी। अर्को सेकेन्ड कुरा भने चाहिँ अब संसारभरिको चाहिँ धेरैभन्दा धेरै पपुलेसनलाई लगाइसकेपछि अब त्यसले एन्टिबडी फर्म गरेर सबै मान्छे एउटा चाहिँ नेचुरल इम्युनिटी ले गर्दाखेरि चाहिँ प्रोटेक्ट हुने होइन। 80 सायद 80-90% मान्छे चाहिँ लाई चाहिँ यो रोग लाग्यो भने बाँकी रहेको 10-20% मान्छेहरू चाहिँ हर्ड इम्युनिटीले गर्दाखेरि प्रोटेक्टेड होला। त्यता गएर चाहिँ एन्ड हुनसक्छ। अनि त्यसमा पनि फेरि विभिन्न कुराहरू छन्। फेरि त्यसबाट आएको इम्युनिटी चाहिँ एभर लास्टिङ हुन्छ कि फेरि चाहिँ त्यो भाइरस म्युटेट हुँदाखेरि फेरि त्यो सँगसँगै प्रत्येकचोटि रिइन्फेक्सन भइरहन सक्ने सम्भावना पनि उत्तिकै छ। तेस्रो भनेको चाहिँ अब भ्याक्सिन होइन। भ्याक्सिन बनिसकेपछि त्यो भ्याक्सिन इफेक्टिभ भएको खण्डमा अब 1-1.5 वर्षपछि भ्याक्सिन बन्यो भने होइन, अप्रुभ भयो भने त्यसपछि संसारभरिको मान्छेलाई लगाउनलाई त फेरि 2-3-4 वर्ष लाग्छ। र WHO को चाहिँ चिफ साइन्टिस्ट हुनुहुन्छ डाक्टर सौम्य स्वामीनाथन, उहाँले पनि एउटा स्टेटमेन्ट भन्नुभएको छ यो सबै कन्ट्रोल गर्नको लागि के नै हो भने अझै 3-4 वर्ष लाग्छ, त्यो पनि भ्याक्सिन 1-1.5 वर्षमा बनेको खण्डमा भनेर भन्नुभएको छ। कुरा त्यही नै हो होइन। भ्याक्सिन बनेर चाहिँ त्यसबाट चाहिँ प्रोटेक्ट हुने एउटा सबभन्दा ठुलो एउटा हाम्रो ठुलो आश एक हिसाबले भन्ने हो भने एउटा रियलिस्टिक होप चाहिँ त्यहाँ छ। भ्याक्सिन बनेपछि त्यसले प्रोटेक्ट गर्ला भन्ने। र अर्को चाहिँ के हो भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा चाहिँ यो सबै अब होइन भ्याक्सिन बन्दै गर्दाखेरि अथवा हामीले मान्छेलाई चाहिँ लाग्ने क्रम हुँदै गर्दाखेरि अहिले सकेसम्म चाहिँ कन्ट्रोल गरेर होइन विभिन्न मेजरहरू अप्नाएर चाहिँ कन्ट्रोल गरेर र यही क्रममा नै इफेक्टिभ मेडिसिनहरू बन्यो भने त होइन अरू रोग जस्तै चाहिँ अब रोग त लाग्ला मान्छेलाई, तर चाहिँ आजको दिनमा जस्तो चाहिँ मान्छेले चाहिँ मृत्यु नै बिहोर्न साधारण रुगाखोकी जस्तो 1-2वटा चाहिँ हस्पिटल भर्ना हुनु भएर अथवा नभएर औषधिले चाहिँ त्यसलाई कन्ट्रोल गर्ने स्थिति चाहिँ भ्याक्सिन बन्नुभन्दा अगाडिका दिनहरूमा आउला कि भनेर चाहिँ त्यो हाम्रो एउटा एक्सपेक्टेसन हो होइन। त्यही भएर चाहिँ एन्ड पोइन्ट भनेको यी 3-4वटै हुन् होइन। र अर्को प्रश्न के भन्न चाहन्छु भन्दाखेरि यो हामी सबैजना क्राइसिससँग जुझ्दै गर्दाखेरि एउटा कन्भलेसेन्ट प्लाज्मा चाहिँ म चाहिँ त्यसको रिसर्चमा पनि संलग्न छु अहिले। त्यसले चाहिँ एउटा कुनै रोग लागिसकेको व्यक्तिले निको भइसकेको एउटा चाहिँ ब्लड डोनेसन होइन गरिसकेपछि त्यसबाट प्लाज्मा निकालेर रोग लागेको एउटा सिभियरली इल एकदमै बिरामी मान्छेलाई चाहिँ दिँदाखेरि त्यो व्यक्तिहरूलाई निको हुने जस्तो देखियो। अब त्यो एकदमै प्रुभ भइसकेको छैन, तर अब एनेक्डोटल डेटा भन्छ होइन। मान्छेले चाहिँ त्यसरी उपचार गर्दाखेरि अब राम्रो आउटकमहरू पनि देखाएको छ। सबैलाई त्यो लागु हुन्छ भन्ने पनि छैन, तर केही प्रतिशत व्यक्तिलाई चाहिँ त्यसले काम गरेको जस्तो देखियो। त्यही भएर जो कोही पनि मान्छेलाई चाहिँ यो कार्यक्रम हेरिरहनु भएको छ भने जो कोही व्यक्तिलाई पनि तपाईँहरू यदि रिकभर हुनु भएको छ भने एउटा तत्परता देखाउनुहोस्। तपाईँले दिनुभएको चाहिँ प्लाज्माले होइन अरू व्यक्तिलाई चाहिँ एउटा लाइफ जोगाउनको लागि सहयोग हुनसक्छ। यो ठुलो एउटा चाहिँ मान्छेको ज्यानै बचाउने सहयोग भनेको ठुलो सहयोग हो। त्यसमा चाहिँ तत्परता लिनुहुन र अरू सङ्घ संस्थाहरूले पनि त्यसबाट चाहिँ कस्तो हामी नेपाली कम्युनिटीमा जो मान्छे रिकभर हुनु भएको छ उहाँहरूलाई चाहिँ उहाँहरूको एउटा डेटा कलेक्ट गरेर एउटा चाहिँ लग बनाएर होइन चाहिँ त्यसको लागि चाहिँ काउन्सिलिङहरू गर्नुपर्ने हो कि के गर्नुपर्ने त्यसको लागि चाहिँ तत्परता देखाउँ। र त्यसबाहेक पनि दुःखको घडीमा सबैजनाले चाहिँ सहयोग गरौँ होइन। कतिजना मान्छेहरू चाहिँ अब रोगले भइरहनु भएको छ भने कतिजना व्यक्ति चाहिँ लकडाउनको कारणले सफर भइरहनु भएको छ, कतिजना खान नपाउने स्थितिमा पुग्नु भएको छ होइन। अब इभन नेपालमै पनि मान्छेहरूले चाहिँ लकडाउनबाट चाहिँ
आजित भएर आत्महत्या गरेको पनि सुने एउटा हुने खाने मान्छेहरूलाई चाहिँ नहुने मान्छेले सहयोग गर्नु भनेर म चाहिँ एउटा अपिल गर्न चाहन्छु त्यति नै थ्याङ्क यू डाक्टर प्रकाश है म एन्डमा अब फेरि म डाक्टर दिपेशतिर आउँदैछु होइन अब यो ऱ्यापअप गर्ने हाम्रो यो दौरानमा तपाईँलाई 1 मिनट थ्याङ्क यू प्रमिस एउटा यो भ्याक्सिनमा चाहिँ एउटा कुरा म के थप्न चाहन्छु भन्दाखेरि चाहिँ है भ्याक्सिन चाहिँ कस्तो भने अहिले अब होडै चलाएको छ कि अब रेसै छ है अब यो डिफ्रेन्ट पोलिटिक्स यो डिफ्रेन्ट कन्ट्री कसले निकाल्ने कुन चाहिँ कम्पनी निकाल्ने अलिकति कमर्सियलाइज पनि भएको छ अलिकति पोलिटिसाइज पनि भएको छ मेरो आफ्नो पर्सनली चाहिँ के लाग्छ भने वी हेभ टु make sure that we follow the science first. You have to be very careful about that. Vaccine how is vaccine different from medication? Medication is because of trial about your बिरामी भएको मान्छे एकदम बिरामी भएको मान्छेलाई ल यो ट्राई गरेर ठीक भइहाल्छ कि भनेर हामी यो ट्रायल गरेर हेर्छौं अनि हुन्छ हुँदैन हेर्छौं हैन भ्याक्सिन भन्ने कुरा त हेल्दी मान्छेलाई दिने कुरा हो हैन यो हुँदै नभएको मान्छे उले नहुन पनि सक्छ त्यो हेल्दी मान्छेलाई दिने कुरा हो सो यु हैव टु बी भेरी केयरफुल यो मासमा अब सबैलाई एकैचोटी दिने हिसाबले छ यो यसको प्रोसेस हुन्छ सो दैट इज गोइङ टु टेक टाइम अनि मलाई एब्सोल्युटली yes I would rather people take time and follow the scientific protocol than to rush about it के है त्यो चाहिँ मलाई I do have concerns that's why I'm सबलाई यो कुरा भन्नु जस्तो लागेको थियो है तर आजको प्रोग्राममा चाहिँ है अब यो हाम्रो दुईजना गेस्ट आइदिनु भएकोमा डाक्टर सन्दीप पाण्डे डाक्टर प्रकाश आइदिनु भएकोमा धेरै धेरै धन्यवाद एकदम राम्रो कुराकानी भयो धेरै मलाई पनि नयाँ कुराहरू थाहा भयो है धेरै धेरै धन्यवाद होपफुली हाम्रो श्रोताहरूले पनि नयाँ कुरा थाहा पाउनु भयो होला अनि डाक्टर सन्दीप पाण्डेले भने जस्तै ट्राई टु स्प्रेड द नलेज है सबैलाई भनौँ सबैलाई इन्फर्म गरौँ यो हाम्रो टिएनएमए हेल्थ टक चाहिँ अलि अघि भने जस्तै वी बिन डुइङ फर मन्थ विगत महिनादेखि गरिरहेका छौँ प्रवेशजी हेज बिन होस्ट धेरै धेरै धन्यवाद प्रवेशजीलाई पनि आगामी दिन पनि हामी यो कन्टिन्यू गर्ने हाम्रो we want to continue this है अब अगाडि गएर पनि हाम्रो अब नेक्स्ट यो 2 weeks-मा चाहिँ we're planning to have doctors all the way from New York है अब they've been the epicenter उहाँको experience के भएको छ we will try to explore that so please do tune in for that अनि eventually अहिले त we're trying to focus on COVID किनभने अब it's COVID everywhere it's very concerning for everybody so getting more information it's new information आइरहेको छ every day त्यो इन्फर्मेसन सबलाई दिउँ भनेर हामीले यो अर्गनाइज गरेको हो तर यो पोस्ट कोभिड एरिया या पेरी कोभिड एरियामा एरामा पनि हामी अरू हेल्थ सम्बन्धी कुराहरू लिएर आउने हाम्रो विचार छ हाम्रो यो टिएनएमए अर्गनाइजेसनको हाम्रो एज अ टक शोमा कुरा गरेर अगाडि बढ्ने हाम्रो विचार छ है सो डु ट्युन इन नेक्स्ट अन 30th as well and then we'll see you then. Thank you so much, Dr. Dipesh. दर्शकबिन यहाँहरुलाई धेरै धेरै धन्यवाद तपाईहरुको जुन ममता माया हैन र के त भन्दाखेरि धेरै क्वेशनहरु राखिदिनु भएको छ तपाईहरुको क्वेशनको आधारमा नै हामीले यो प्रोग्रामलाई अगाडि बढाइरहेका छौं यो हाम्रो हेल्थ अपडेट अर्थात टिएनएमए ले ल्याएको के त भन्दाखेरि यो एजुकेशनल प्रोग्राम हो डाक्टर दिपेश के भन्दै promise I was wrong not 2 weeks later next week 7 p.m. Yeah so अहिले हामी यो मन्थ अफ मे मा चाहिँ एभ्री सैटरडे तपाईहरुलाई के त भन्दाखेरि टेक्सासको 7 बजे हामी आउँछौं र विभिन्न तपाईहरुका क्वेशनहरुलाई हामी डिल गर्ने छौं र सान्दर्भिकता समय सन्दर्भ र सान्दर्भिकतालाई हेरेर हाम्रो प्रस्तुति रहनेछ अब अर्को सैटरडे को आउँदै हुनुहुन्छ त भन्ने कुरा कृपया हामीलाई फेसबुकमा लगइन गर्नुस् त्यसमा तपाईहरुले पाउनु हुनेछ अब जादा जादै म के त भन्दाखेरि यहाँहरुकै डाक्टर साहबहरुकै म वर्डहरुलाई अलिकति पैँचो माग्छु है लेट द क्यान्डल अफ होप बर्निङ है अहिले धेरै राम्रो मिठो कुरा गर्नु भएको थियो हैन त्यस्तै गरिकन डाक्टर सन्दीपले ट्राई टु स्प्रेड नलेज भन्नु भएको छ हैन त्यो कुरालाई पनि हामीले मनन गरौँ त्यसै गरिकन डाक्टर प्रकाशको के त भन्दाखेरि रेस्पेक्ट अल सस्पेक्ट अल है ती कुराहरुलाई मनन गरेर
हामी अगाडि बढौँ दर्शकवृन्द। र अहिले गर्न सक्ने भनेको प्रिकसन नै हो। कसरी हुन्छ के हुन्छ हात धुन नबिर्सिनुहोस् कृपया है, हात धेरै धुने बानी गर्नुहोस्। त्यति भन्दै म आजको यो एपिसोड हाम्रो यो हेल्थ अपडेट एपिसोड नम्बर 4 बाट चाहिँ बिदा लिने तर्खरमा छु। जाँदा जाँदै के त भन्दाखेरि बिहाइन्ड द सिन बसेर यो प्रोग्राम हामीलाई तयार गर्नमा हेल्प गर्नुहुने डाक्टर सञ्जीव श्रेष्ठ, त्यसै गरिकन डाक्टर पूजा सैजु अनि अर्का हाम्रा जेसिका भण्डारी, आभा श्रेष्ठ लगायत म प्रमेश श्रेष्ठ यो आजको कार्यक्रमबाट बिदा लिँदैछु। फेरि अब अर्को शनिबार 7 बजे यही ठाउँमा तपाईहरु माझ भेट्नेछौँ। हस् त दर्शकवृन्द, आजलाई गुड नाइट। फेरि हामी अर्को शनिबार भेट्छौँ। हस् त, थ्याङ्क यू सो मच। थ्याङ्क यू सबैलाई।